हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र पुरानै अवस्थामा फर्केपछि नेपालको यतिखेरको राजनीतिमा विभिन्न अनुमान र आकलनहरू गरिएको छ र एमाले र माओवादी अब पुरानै अवस्थामा फर्केपछि सत्ता राजनीति अथवा संसदको जोड घटाउ कसरी अगाडि बढ्न सक्छ त्यो यति बेला भन्न सकिने अनुमान छैन। पूर्व माओवादी केन्द्र पनि अब कसरी अगाडि बढ्न सक्छ अथवा माओवादीको सहकार्य एकता सहमति अब कसरी अगाडि बढ्न सक्छ र नेपालको कम्युनिस्ट आन्दोलनमा पटक पटक हुने एकता विच्छेद र त्यसैगरी कम्युनिस्ट आन्दोलनमा देखिएको उतार चढावको बारेमा विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू गर्न थालिएको छ र पूर्व एमाले अथवा तत्कालीन एमालेका नेताहरू यतिखेर आफ्नै घर फर्किएको घोषणा गरिसकेको अवस्था छ। यति भएपछि अब केपी ओली नेतृत्वको सरकारले आगामी दिनमा कसरी अगाडि बढाउँछ अथवा निरन्तरता पाउँछ या पाउँदैन या निर्वाचनमा जाने तयारी हुन्छ या कुन खालको नेपालको राजनीति कसरी अगाडि बढ्न सक्छ त्यो विभिन्न आकलनहरू अनुमानहरू गरिएको छ। यिनै सन्दर्भमा आज हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता अनुभवी नेता हरिबोल गजुरेल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँ आरामै हुनुहुन्छ? आराम। हजुर। तर देशको राजनीतिमा त निकै उतार चढाव आयो होइन? अब धेरै सङ्कटतिर गइरहेको छ राजनीति। एउटा सङ्कट त संसदको पुनर्स्थापनले रोकिएको थियो, फेरि अर्को सङ्कटतिर धकेल्यो अदालतको निर्णयले। अन्ततः तपाईँहरूको सम्बन्ध त अब विच्छेद नै भयो होइन? सम्बन्ध विच्छेद अदालतले गरिदिए राजनीतिक रूपमा होइन, अदालतले गरिदिए पनि फेरि हामी चाहिँ के अरे एकै ठाउँमा छौँ भन्ने हामीले बुझेका छौँ। एकै ठाउँमा हुने आधार छ र अब छ, किन वैचारिक राजनीतिक आधारहरू छन् होइन। अहिले अब कानुनी रूपमा अलग अलग भयो भने हामी एकै ठाउँमा छौँ, भविष्यमा फेरि नयाँ सिराबाट हामी एक ठाउँमा आइपुग्छौँ। अब माओवादी केन्द्रको बाटो कता जान्छ अब? होइन, बाटो त मुख्य कुरो अब राष्ट्र र जनतालाई होइन समृद्धिको चाहना कसरी पुरा गर्ने भन्ने कुरो नै मुख्य कुरो हो र देशलाई स्थिरता कसरी दिने भन्ने कुरो नै मुख्य कुरो हो र कम्युनिस्ट आन्दोलन एकीकृत गरेर नेपाली जनताले जे अपेक्षा गरे हुन् त्यसलाई पुरा गर्नको लागि हामी अग्रसर हुन्छौँ। त्यो गर्नको लागि के गर्दा उपयुक्त हुन्छ त्यो हामी भोलिका दिनहरूमा गर्छौँ। जस्तो अहिले पनि तपाईँहरूसँग भएका नेताहरू त ओली पक्षमा जानुभएको छ होइन? रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी अथवा लेखराज भट्ट लगायत अदालतको निर्णयले त हामीलाई फेरि अब पूर्व माओवादीलाई एक ठाउँमा ल्याइदियो, पूर्व एमालेलाई अर्को ठाउँमा ल्याइदियो होइन, एक ठाउँमा ल्याइदियो। मलाई लाग्छ अब उहाँहरूले अब गम्भीर सोच्नुपर्छ। उहाँहरू फर्किनुहुन्छ? हजुर, अहिले त फर्किने नफर्किने कुरो उहाँहरूको कुरो भयो होइन, तर उहाँहरूले गम्भीर त हुनुपर्छ। यो अहिलेको यो राजनीतिक उतार चढावको जोड घटाउले नि निकै ठुलो कसरत भएको देखियो यसमा होइन? त्यही त अदालतको निर्णय चाहिँ त्यो कानुनसम्म देखिएन। यद्यपि अदालतको निर्णय निर्णय त मान्नु पर्यो, बाध्य छौँ हामी होइन, मान्नै पर्छ। अब त्यसलाई हामी पुनरावलोकन गर्ने पक्षमा पनि हामी छौँ। जस्तो संसद पुनर्स्थापना हुँदा तपाईँहरूले केक काटेर खुसियाली पनि मनाउनु भएको हो, अदालतको निर्णय त मान्नु पर्ला होइन? संसद पुनर्स्थापना चाहिँ किन भयो त भन्दा जनताको, नागरिक समाज, पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्य, त्यसपछि सबै राजनीतिक दलहरू संसदका सबै चाहिँ त्यो संसद विघटनको विरुद्धमा जाँदा एउटा नयाँ स्थिति पैदा भयो, देश नै आन्दोलित भयो। त्यसैले न्यायाधीशहरूले गम्भीरहरू सोध्नुपर्ने अवस्था आयो, किन संविधानमै नभएको व्यवस्था अनुसार विघटन गरियो। 47 सालको संविधानमा जे प्रधानमन्त्रीले अधिकार थियो होइन, जो हटाइएको थियो नयाँ संविधानमा फेरि पुरानै संविधानको व्याख्या गरेर जसरी प्रधानमन्त्रीले विघटन गर्थ्यो त्यसको विरुद्ध देशको आम जनसमुदाय एकजुट भयो। त्यसले अदालतले त्यो जनताको आवाजलाई सुन्नै पर्यो, नागरिक समाजको आवाजलाई सुन्नै पर्यो र पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्यलाई पनि के गम्भीरतामा लिनै पर्यो। कलाकार, साहित्यकारहरू होइन सबै उत्रे। त्यसले गर्दा त्यो चाहिँ जनताको पक्षमा त्यो फैसला आयो। अब अहिले चाहिँ के हो त नि त्यो फैसला, अहिलेको फैसला जस्तो जनताको पक्षमा देखिएन। अब देश यहाँ लामो समय एउटा वामपन्थी आन्दोलनमा लामो समय बिताउनु भएको छ होइन, सशक्त एउटा नेता पनि हुनुहुन्छ कि अब यहाँहरू माओवादी केन्द्र एउटा पूर्ववत अवस्थामा फर्किएको छ
अब यहाँहरू फेरि एक्लै लिएर जानुहुन्छ अथवा विभिन्न पार्टीसँग फेरि समीकरण गर्दै जानुहुन्छ? किनभने माओवादीका अध्यक्ष प्रचण्डको त्यो खालको नीति देखिएको छ। उहाँले कहिले कसैसँग कहिले कोसँग एउटा सहकार्य गर्दै जानुभएको देखिन्छ उहाँको राजनीतिक जीवनमा पनि। अब भविष्य कसरी अगाडि बढ्छ? होइन, अब हामी फेरि वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने, कम्युनिस्ट पार्टीलाई एउटै कम्युनिस्ट पार्टी बनाउने, जस्तो अहिले विप्लव कमरेडहरू पनि होइन अहिले शान्ति प्रक्रियामा आउनु भएको छ होइन। अब सबै कम्युनिस्टहरू जो क्रान्तिकारी कम्युनिस्ट छन् देश जनताको पक्षमा, राष्ट्रको पक्षमा उभिनेहरूको बिचमा फेरि एउटा नयाँ एकीकरणको प्रक्रिया सुरु हुन्छ। त्यसमा एमाले पनि त्यो र माओवादीका एकता, हामीले अहिले एकतै छ भन्छौँ हामीले त, हामी एक ठाउँमा थियौँ नै भन्छौँ, मन त हाम्रो एक ठाउँमै छ, तर अदालतले हामीलाई अलिकति अलग गरिदिया मात्रै हो होइन। फेरि नयाँ सिराबाट फेरि कम्युनिस्ट आन्दोलन एकीकृत गर्ने यसलाई यो एउटा चुनौती पनि हो होइन, एउटा हाम्रो एउटा धक्का पनि हो। त यसलाई नकारात्मक घटनालाई सकारात्मक बदल्न सकिन्छ, त्यसको लागि हामी प्रयत्नशील छौँ र आगामी दिनमा अझ नयाँ ठाउँ, नयाँ सिराबाट अझ उच्च स्तरमा कम्युनिस्ट आन्दोलन एकीकृत हुन्छ। हिजोको दिनमा चाहिँ विप्लव समूह तपाईँहरूसँग रहनुभएको थियो, तर तपाईँहरूसँग चित्त दुखाएर उहाँ ओलीसँग नजिक हुनुहुन्छ अहिले, अथवा प्रधानमन्त्रीसँग अथवा प्रधानमन्त्री पक्षीय धारमा हुनुहुन्छ नि त? होइन, उहाँ त्यहाँ नजिक हुनै सक्नुहुन्न क्या। त्यो अब अहिले उहाँ त सरकार चाहिँ को नेतृत्व केपी शर्मा ओली गरे हुनाले उहाँहरू त्यहाँ वार्ता गर्ने होइन, जानु विप्लव माओवादीमा फर्किनुहुन्छ? होइन, फर्किनुहुन्छ हुन्न होइन, एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्ने कुरा उहाँको नि भूमिका हुन्छ, हामी त्यसको लागि उहाँहरूसँग छलफल गर्छौँ। जसरी उहाँ प्रधानमन्त्रीको एउटा आह्वानमा मूल राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो, शान्ति प्रक्रियामा आइसक्नु भएको छ होइन। यद्यपि हामी शान्ति प्रक्रियादेखि यहाँसम्म आइसकेका छौँ, शान्ति प्रक्रियाको जगबाट हामी अगाडि बढिरहेका छौँ आज पनि। तर पनि के देखियो भन्दाखेरि हिजो माओवादीमा रहेका चाहिँ महत्त्वपूर्ण राजनीतिक जीवनमा रहेका नेताहरू त आज ओलीसँग नजिक भइसक्नु भएको छ। होइन, त्यो त अब उहाँहरू किन जानुभयो के हामीले अचम्म लागिरहेको छ होइन। अब किन ओलीजीको पछाडि लाग्नु हो? उहाँ त पश्चगमनको यात्रामा हुनुहुन्छ, माओवादी आन्दोलन त अग्रगमनको हो होइन। पश्चगमनतिर उहाँहरू किन साथ दिइरहनु भएको छ अब भन्ने कुरो चाहिँ अब यो कम्युनिस्ट आन्दोलन यस्ता धेरै घटनाहरू इतिहासमा भएका छन् होइन। केशरदङ्ग रायमाझी तपाईँ हामीले देखेका छौँ होइन, कम्युनिस्ट आन्दोलनमा कसरी उहाँ चाहिँ बाहिर जानुभयो र उहाँको स्थिति के छ होइन। त्यसले मलाई के लाग्छ कि अब अग्रगमन जनयुद्धको पृष्ठभूमिबाट आउने जो अग्रगमन पक्षधरहरू, नयाँ संविधान निर्माणका पक्षधरहरू चाहिँ ओलीजीको पछि लाग्नु भने चाहिँ त्यो राम्रो कुरो मैले मान्दिनँ। एकताको लागि प्रयास गरेको ठिक छ, हामी सबै मिलेर एकताको लागि प्रयास गऱ्यौँ। एउटा कुरा भनिदिनुहोस् न, प्रचण्ड र विप्लवको फेरि वार्ता भएर अथवा सहमति भएर विप्लव समूह माओवादीमा समावेश हुन सक्ने अवस्था? होइन, समूह समावेश भन्दा नि अब हामीदेखि एकीकृत कमिटी आन्दोलन उहाँहरू पनि आउनुहुन्छ अब, किन उहाँ शान्तिपूर्ण धारमा आइसक्नुभयो होइन। त्यो सम्भावना छ होइन, हतियार छोडेर उहाँहरू आइसक्नुभयो, त्यो सम्भावना त्यो हुनुपर्छ। राजनीति गर्ने भने त्यही हुन्छ, हुनुपर्छ त्यो। अब राजनीति अब अर्कै अब खालि स्वार्थ सिद्धि मात्रै गर्ने हो भने अलग कुरो होइन भने त किन अब लाइन त मिल्यो नि त, अब मूलभूत रूपमा त मिल्यो। अब शान्ति प्रक्रियामा आएर होइन आफ्नो राजनीतिक गतिविधि बढाउने भनेपछि त माओवादी पनि शान्ति प्रक्रियामा आएर राजनीतिक गतिविधि गरिरहेको छ भने उहाँहरू हतियार छोडेर आइसके त फेरि नयाँ प्रक्रियामा आउँदा त फेरि चाहिँ माओवादीसँग सहकार्य गरी जानुपर्ने हुन्छ होइन। उहाँहरूले इमान्दारीपूर्वक राजनीति गर्ने हो भने होइन। अब अलिकति रिया समीक्षा पनि गर्नुपर्छ। यो त्यही हो, तिन चार वर्षको गतिविधिहरू क्रियाकलापहरूको समीक्षा पनि उहाँहरूले गर्नुपर्छ। कति त्यो के थियो, त्यसको परिणाम के भयो होइन, त्यो त समीक्षा गर्नुपर्छ। अब हामीले पनि समीक्षा गर्नु पर्ला। हाम्रा हिजो विप्लव कमरेड त हामीबाटै होइन अलग भएर जानुभयो, हामीले खास गरी प्रचण्ड कमरेडले पनि समीक्षा गर्नुपर्छ। के कारणले हाम्रा आफ्नै साथीहरू होइन किन चाहिँ अलग भयो भन्ने कुरो त सोध्नु पऱ्यो नि त। खालि अर्कोलाई मात्रै दोष दिएर त हुँदैन, आफ्नो कमी कमजोरी कहाँ भयो, के पुगेन होइन भन्ने कुरो पनि हामीले चाहिँ ध्यान दिनुपर्ने कुरो छ। त्यतातिर पनि हामी छलफल गर्छौँ। हो, जस्तो नेकपाको जुन एउटा भनौँ नेतृत्वमा सरकार बनेको छ होइन, सरकार बनेको थियो भनौँ यतिखेर भनौँ पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको एउटा भनौँ एउटा नेतृत्व अभियानमा उहाँहरू चुनावी मैदानमा देखिनुभयो र सरकार पनि बनाउनु भयो र तपाईँले बाहिर बसेर विभिन्न खालको समीक्षा पनि गर्दै आउनुभएको छ। यो सरकारको समीक्षा कसरी गर्नुहुन्छ तपाईँ आफै पनि, किन सरकारमा तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो? होइन, सरकारको समस्या त मैले भने निरन्तरताको हिसाबले त सरकारले काम गरिरहेकै छ, पहिलाका सरकारको निरन्तरता। तर वामपन्थी गठबन्धन बनेपछि र निर्वाचित भएपछि र नेकपा बनिसकेपछि होइन स्पष्ट 2/3 नजिकको सरकारले जे इम्प्रेसन दिनुपर्थ्यो जनतालाई, जे एउटा उत्साह तल आधारभूत वर्ग जो गरिब किसानहरूलाई जसरी उत्साहित गर्नुपर्थ्यो
होइन हामीले त्यही निरन्तरता नै जारी छ। मैले भने विकास निर्माण त हामीले गरेका छौँ। मैले बुझेको कुरो के भने पञ्चायतकालको निरन्तरता बहुदलकालमा, बहुदलकालको निरन्तरता गणतन्त्रकालमा, यो गम्भीर समीक्षाको विषय हो। हाम्रो खोइ त विकास भने के हो? त्यही हो, एउटा बाटो बनाउने, पुल बनाउने, यता गर्ने उता गर्ने, होइन? त्यही हो त विकास भनेको। कम्युनिस्टको सरकारले गर्ने विकास भने के हो? किसानको घरमा, आँगनमा, मजदुरको होइन बस्तीमा खुसियाली आउनु पर्थ्यो पर्दैन? त्यसैले गर्दा त्यो दिशातिर चाहिँ के भने अब यो सरकारले ध्यान के मुख्य किसान मजदुरका समस्याहरूलाई यसले गम्भीरतापूर्वक लिएन। जसलाई यसले प्राथमिकता दिनुपर्थ्यो त्यसलाई प्राथमिकता दिएन कि गम्भीर त्रुटि त्यहाँ हो। र अर्को कुरो भिजन भएन क्या। राष्ट्रलाई कहाँ लाने भन्ने भिजन चाहिने के कसरी जान्छ? विकास त हुने, विकास त पुँजीवादले नि गर्छन् नि। होइन तपाईँले जुन भिजनै बोकेर घोषणापत्र जारी गर्नुभएको थियो सरकारमा, त्यही त होइन हाम्रो एउटा यस्तो हो यो हामी धोका तपाईँहरूले पाउनुभयो कि तपाईँले धोका दिनुभयो? होइन हामीले गल्ती के गर्यौँ भने मलाई जसलाई प्रधानमन्त्री बनाउने हो उहाँको स्पष्ट भिजन तपाईँ ल्याउनुहोस्। अरूले घोषणापत्र लेखिदिएर गरेको घोषणापत्र अर्थ हुँदो रहेछ क्या। उहाँले नै ल्याउनुहोस् कसरी छ भोलि प्रधानमन्त्री हुने के चलाउने हो के हो स्पष्ट चाहियो नि उहाँको, होइन? त्यो त उहाँले चाहिँ हामीले घोषणापत्र तयार गरियो, उहाँले त अर्काले तयार गर्दा घोषणापत्र जस्तो गरेर त्यसलाई त वास्तै गर्नु भएन। त्यो घोषणापत्र अनुसार त काम भएन नि त, होइन? त्यसले मुख्य त्रुटि कहाँबाट नि ल्याउनुहोस्। तपाईँ प्रधानमन्त्री हुने के गर्ने हो स्पष्ट मार्गचित्र ल्याउनुहोस्, होइन? भनेर त्यो आधारमा उहाँको एउटा मार्गचित्रको आधारमा अनि जनमत पनि त्यही अनुसार व्यक्त हुन्थ्यो, होइन? त्यसपछि चाहिँ के नि उहाँको परिस्थितिले उहाँलाई त्यहाँ त्यो गर्न बाध्य पनि गराउँथ्यो। अब घोषणापत्र लेख्थ्यो, राम्रो कुरा लेखियो, अब त्यो त उहाँले त के नि त्यो त खालि चुनावको होइन जनतालाई चाहिँ गुमराहमा पार्ने रूपमा मात्रै, होइन? उहाँले लिनुभयो भने तपाईँले धोका पाउनुभयो, धोका भयो तपाईँहरूलाई? होइन हो नि त, घोषणापत्र तयार गरेपछि त्यो अनुसार त अगाडि बढ्नुपर्छ नि। तर ओली पक्षको नेताहरूको भनाइ के छ? असहयोग गरे अथवा प्रचण्डले असहयोग गर्नुभयो, माधव नेपालले असहयोग गर्नुभयो भन्ने कुरा छ। यो विषयमा हामी आउँछौँ। होइन असहयोग भने यस्तो उहाँले के सहयोग भने कहिल्यै सहयोग हामी दलको संसदीय दलमा छौँ हामी, होइन? पार्टीमा छौँ, कहिल्यै उहाँले छलफल गर्नु भएन, होइन? छलफल गर्नु पर्थ्यो नि पार्टीमा कसरी गर्ने हो, काम कसरी गर्ने हो, संसदमा दलमा छलफल हुनु पर्थ्यो, सबैको सुझाव लिनु। उहाँ एकल ढङ्गले चल्ने कि आफूलाई जे मन लाग्यो त्यही, होइन? सर्वज्ञता हुन्छ नि। उहाँ त के नि एउटा चिनिया पात छुकेलाङ जस्तो क्या, म नै सर्वज्ञ हो मलाई सबै कुरो थाहा छ, होइन? भन्ने जो उहाँको दम्भ अहङ्कार भयो त्यसले नै समस्या पार्यो क्या। मैले नि बुझेको छैन, अरूले नि बुझेका छन् भन्ने भइदिए सहकार्य हुन्थ्यो, राम्रो छलफल भयो, त्यो भएन क्या। उहाँको त्यो चिज उहाँले त्रुटि सच्याउनै पर्छ। उहाँको दम्भ अहङ्कार धेरै देखियो क्या। हस्, म यहाँसँग आउँछु। हाम्रो नियमित प्रस्तुति 6 प्रश्न यतिखेर यहाँहरू हुनुहुन्छ। पालो भएको छ ब्रेकको। हाम्रो 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। हामी यतिखेर तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र बीचको अब आफ्नो अस्तित्वमा गइसकेपछि अबको सत्ता राजनीति अथवा संसदको जोड घटाउ कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। हामीसँग माओवादी केन्द्रका नेता हरिबोल गजुरेल अहिले स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ। धन्यवाद। विशेष गरेर यहाँसँग अथवा माओवादी केन्द्रसँग रहनुभएका नेताहरू विशेष गरी रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा, गौरीशङ्कर चौधरी, दावा लामा लगायतका नेताहरू आज पनि मन्त्री परिषदको सदस्य हुनुहुन्छ। उहाँहरूको भविष्य के हुन्छ? अब होइन उहाँहरूको भविष्य पहिलो त मैले देखाएको के भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ नैतिक आधारमा। दुईवटा कुरा उहाँ फेल खानु हो। एउटा त के भने जो उहाँले संसद विघटन गर्नुभयो त्यसलाई अदालतले बदर गरिदियो। दोस्रो कुरो अहिले पार्टी एकताको सन्दर्भमा जो नाउँ उहाँले राख्नु हो, होइन? उहाँ त अध्यक्ष हुन्थ्यो, सरकारको नेतृत्व गर्नुभएको थियो र नाउँ राख्नु हो, जसले गर्दा त्यो नामको कारणले गर्दा अहिले यो समस्या आयो। एकीकृत भइसक्यो कम्युनिस्ट आन्दोलन, होइन? 3 वर्षपछि फेरि पुरानै ठाउँमा जाने भने त राम्रो कुरो होइन नि। त्यहाँभित्र बहस हुन्थ्यो होला, सङ्घर्ष हुन्थ्यो होला, उतार चढाव हुन्थ्यो होला, त्यो त भइरहन्छ। त्यो त भोलि अलग अलग हुँदा नि छँदै थियो, होइन? भने अब अहिले त उहाँ त असफल हुनु भने त्यहाँ पनि असफल हुनुभयो नि त। नाउँ राख्ने कुरोमा पनि, होइन? त्यो नैतिक दायित्व उहाँले लिनु पर्दैन। अदालतको निर्णय त चाहिँ के ने प्रचण्डको विरुद्ध मात्रै होइन, उहाँको विरुद्ध पनि हो नि, होइन? तर उहाँले चाहिँ नैतिक आधारमा चाहिँ उहाँ टेक्नु हुँदो रहेछ क्या। दुःखको कुरो यत्रो घटना भयो, राजीनामा दिनु पर्दैन। हिजो माधव नेपालजीले राजीनामा दिनुभयो, झलनाथजीले राजीनामा दिनुभयो, प्रचण्डले राजीनामा दिनुभयो, होइन? इतिहास छ नि त। तर त्यो कुर्सीमा पुगेपछि त्यो टाँसिएर भने जे पनि गर्न तयार हो नि क्या।
म त प्रधानमन्त्रीको समस्या जे यो गर्नुपर्छ उहाँको डिक्सनेरीमा यो गर्नुहुन्न भन्ने छैन क्या, जे मन लाग्यो त्यही गर्दैन। त्यो नैतिक अनैतिक कति ठिक बेठिक भन्ने भयो जे मन लाग्यो त्यही गर्दैन क्या, स्वेच्छाचारी होइन। त त्यो खालको जुन छ यो हुन्छ यति गर्ने यति नगर्ने एउटा सीमा त चाहिन्छ नि, अब कुनै सीमै छैन। अब त्यो तुरुन्त राजीनामा दिनुपर्ने हो नि। उहाँले त्यत्रो निर्णय गरेर गरेको चिज त्यो आन्दोलन भयो, सबै राजनीतिक दलहरू त्यसको विरुद्धमा गए, अदालतले फैसला गरिदिएपछि नैतिक आएर राजीनामा दिनु पर्दैन। यो सत्ता लिप्सा त विचित्रै रहेछ क्या। अहिले मात्रै होइन, पहिला पनि तपाईँको चाहिँ सहकार्य गर्दा पनि यो वाम गठबन्धन जो बन्यो, खास गरी संविधान बनिसकेपछि त्यतिखेर पनि वास्तव उहाँले के भने यो बजेट पेस गरिसकेपछि म छोडिदिन्छु भने हो। म पनि छु त्यो छलफलमा, 15-16 जना चाहिँ पूर्व एमालेका पूर्व माओवादीका नेताहरू थियौँ र म लिखित नगरौँ, बजेट पेस गरी म छोडिदिन्छु, विश्वास गर्नु भन्यो नि। त त्यतिखेर छोड्नु भएन। त्यसपछि फेरि समीकरण भत्किएर कङ्ग्रेस र माओवादीको समीकरण बन्यो संविधान कार्यान्वयनको लागि। हामीले भनेको थियौँ संविधान के कार्यान्वयन गर्नु, काङ्ग्रेसलाई पनि सहमतमा ल्याएर के होइन भने के भने हामीलाई नेतृत्व गरिदिनु, हामी काङ्ग्रेसलाई पनि ल्याएर अरू दललाई पनि ल्याएर हामी संविधान कार्यान्वयन गर्छौँ भन्दा उहाँले चाहिँ के भने मलाई बजेट पेस गर्न दिनुहोस् त्यसपछि म छोड्छु भन्नुभयो। वामदेवजी लगायतका साथीहरूले उनी सहमति पत्र ल्याएको थिए होइन, तयार गरेर, होइन यसो नगर्नु अविश्वास हुन्छ, राम्रो हुँदैन भनेको। त्यहाँ पनि उहाँले मैले उहाँको तिमीमा त्यस्तै त हुँदैन रहेछ है। तर तपाईँहरूले विशेष गरेर प्रचण्ड समूहले भनौँ न, उहाँहरूले चाहिँ मतलब प्रधानमन्त्री केपी शर्मा ओलीलाई सधैँ छोडिदिनुहोस् भनेर घेराबन्दीमा राख्नुभयो, असहयोग गर्नुभयो, कामै गर्न दिनु भएन भन्ने कुरा छ। सहयोग घोषणापत्र अनुसार चाहिँ उहाँको प्रत्येक भाषणहरूमा घोषणापत्र अनुसार काम गर्नुहोस् भने घेराबन्दी हुन्छ, कामै गर्न दिनु भएन भन्ने कुरा आइरहेको छ होइन। सबैलाई समेटेर लानुहोस् भन्ने कुरो के घेराबन्दी हुन्छ? पार्टीमा भएका सबैलाई समेटेर लानुहोस्, एउटा गुटलाई मात्रै चाहिँ लिएर हिँड्ने होइन नि। तपाईँले हेर्नुहोस् त चाहिँ यो माधव नेपाल पनि उहाँसँग चुनाव लडेको हो, 50-60 भोटले नहारे हो होइन। अब त्यो पक्ष जुन छ यसलाई पुरै पेलेर जाने। त योजना आयोगमा चाहिँ 6-7 जना राख्दै एकजना माधव कुमार नेपाल कमरेडको नजिकको मान्छे कोही राख्नु भएन उहाँले, हुन्छ नि त्यहाँ पनि। भनेपछि त्यो त के भने मैले भने यस्तो तरिकाबाट दुखाइ चाहिँ के माधव नेपालको होइन, त्यस्तो मन्त्रीमा मान्छे पर्नु भएन, योजना आयोगमा पर्नु भएन, अपमानित गर्ने, पेलेर जाने। पार्टीको चाहिँ घोषणापत्र छ, नीति छ, कार्ययोजना छ, त्यो अनुसार के अगाडि बढ्नु छैन, पार्टीसँग सल्लाह छैन, केही छैन। पार्टीले बनाएको चुनावमा पार्टीले नै चाहिँ जिताएको होइन, दलको नेता पार्टीले बनायो होइन, अध्यक्ष पार्टीले बनायो भनेपछि त्यो जिम्मेवार हुनुपर्दैन। पार्टीले लिएर एउटा गुटलाई लिएर त मात्रै अगाडि बढ्ने हो। एउटा कुरो भन्नुहोस्, जस्तो विशेष नेपालको कम्युनिस्ट आन्दोलनमा पछिल्लो पटक नेकपाको सरकार रहँदै गर्दा दक्षिणतर्फ र उत्तरतर्फको निकै चलखेल सक्रियता देखियो। यो विषयमा तपाईँहरूले विभिन्न कोणबाट आफ्नो परिभाषा गर्दै आउनुभएको छ। एकले चाहिँ भारत परस्त भनेको छ, अर्कोले भारत विरोधी भनेको छ होइन, कम्फर्टेबल सरकार पनि भन्ने कुराहरू आएको छ, प्रचण्डले त्यो अभिव्यक्ति दिनुभएको छ। यी मैले धेरै कुरा मैले मिसाएको भनेको नि। अब यो विदेशी हाम्रा खास गरी छिमेकीहरूको र अन्तर्राष्ट्रिय शक्तिहरूको होइन स्वाभाविक कुरो नेपालमा चासो छ। स्ट्राटेजिक हिसाबले नेपाल असाध्यै उनीहरूको लागि चाहिँ महत्त्वपूर्ण ठाउँमा छ होइन। यहाँ हुने हरेक गतिविधिले होइन असर गर्छ। त्यो हिसाबले गर्दा उनीहरूले चासो राख्नु स्वाभाविक कुरो हो होइन। उनीहरूले चिन्ता राख्नु, चासो राख्नु, आफ्ना पहल कदमी लिनु भने स्वाभाविक कुरो के, जसले पनि लिन्छ नि। तर हामी त्यो उनीहरूको अगाडि झुक्ने बिक्ने कुरो होइन, तम शरणम गर्ने कुरो चाहिँ बेठिक छ क्या। ठिक छ, उनीहरूले आफ्नो इन्ट्रेस्टमा होइन, उनीहरूले हामीले गरिदियोस्, काम गरिदियोस् भने चाहना राख्नु स्वाभाविक कुरो, हामी पनि राख्छौँ, हामीले राख्नु हुँदैन भन्ने कुरा। प्रधानमन्त्री राष्ट्रपति धारमा देखिनु भयो, उहाँ राष्ट्रवादी एउटा चाहिँ पक्षमा उभिनु भयो भन्ने कुरा छ। बेकार उहाँको यो कस्तो भने यो बिच यो राष्ट्रवादी भन्ने तपाईँहरूको समूह चाहिँ कता कताबाट चलखेलमा पर्नुभयो भन्ने कुरा छ। उहाँको चाहिँ राष्ट्रवादी भनेको के त्यो राष्ट्रवादी होइन। त्यो राष्ट्रवादको नारा दिएर जसरी तपाईँलाई थाहा छ पञ्चायतकालमा चाहिँ अराष्ट्रिय तत्त्व भनिन्थ्यो नि होइन, बुझ्नु न। र मैले त्यो राष्ट्रियता उहाँको भन्ने यो सामन्ती राष्ट्रियता मात्रै उहाँको, राष्ट्रवादी उहाँ होइन। तपाईँलाई थाहा नै छ त्यही नक्सा जतिखेर चाहिँ सार्वजनिक भयो, किताबमा नक्सा छपिँदा किन रोक्नु क्या भने राष्ट्रवादी नै हो भने त्यो कार्यान्वयन गर्नुपर्ने हो नि त। त कार्यान्वयन त किताबमा नक्सा छाप्दा किन त्यो प्रकाशित भइसकेको किताबलाई किन रोक्नुभयो होइन। त बेकार यो भ्रममा हामी पर्नु भने उहाँ राष्ट्रवादी होइन क्या। देख्दा राष्ट्रवादी देखियो नाकाबन्दीको बेलामा, बुझ्नु न। किन त्यो चाहिँ के भने त्यो इन्डिया पनि उहाँसँग धेरै रिसायो, बुझ्नु न होइन। त्यो बेला किन उहाँलाई चाहिँ मुख्य कुरो के त्यो उहाँ पक्षीय नेताहरूले रका प्रमुखले आएर चलखेल गरे अथवा सरकारलाई असर होइन। अहिले त जम्मैले बुझिसक्यो नि के रहेछ उहाँको राष्ट्रवाद भन्ने कुरो त।
उहाँको राष्ट्रवाद के रहेछ भन्ने कुरो त जम्मैले बुझेनन्। अब हाम्रो प्रदीप गेवाली भारत जाँदा प्रधानमन्त्रीले भेट्दैनन्, हाम्रो परराष्ट्र मन्त्री होइन। अब हाम्रो चाहिँ रको प्रमुखले यहाँ 3 घन्टा समय पाउँछन् प्रधानमन्त्रीको बालोटारमा होइन। अब भनेपछि अब के भन्ने क्या होइन। तपाईँ थाहा छैन अस्ति त प्रदीप गेवाली जानुभएको थियो नि त, भेट पनि पाउनु भएन परराष्ट्र मन्त्री होइन। तर अब हामी चाहिँ एउटा कर्मचारीलाई होइन हामीले चाहिँ 3 घन्टा समय दिन्छौँ होइन। किन दिन्छौँ, किन के कुरा भयो, 3 घन्टा के कुरा भयो भन्ने चाहियो नि, के कुरा भयो होइन। त त्यसले मैले यस्ता चिजहरू चाहिँ के मलाई चाहिँ हिजो एउटा मानिसहरूलाई नाकाबन्दीको बेलामा होइन उहाँले अडान लिनै पर्थ्यो, किन नाकाबन्दीको बेला अडान नलिकन त सबै राष्ट्र नै एक ठाउँमा थियो नि त। नेपाली काङ्ग्रेस सबै त नाकाबन्दीको विरोधमा थिए होइन। त्यो बेला उहाँले अडान लिनुपर्ने बाध्यतै थियो होइन। तर मैले नक्सा जारी भइसकेपछि किताब किन रोक्नुभयो भन्ने कुरो एउटा आउँछ। यदि उहाँ राष्ट्रवादी हो भने किताब चाहिँ किन रोक्नुभयो, जो प्रकाशित गरिसकेको छ किताब छपाएर होइन वितरण गर्न तयार भइसक्यो, किताब किन रोक्नुभयो भन्ने कुरा। किताब प्रकाशन गर्न र त्यसपछि प्रमुखसँग भएको भेटघाटलाई बाहिर ल्याउनु पनि तपाईँले पहल गर्न सक्नु भएन, पहल एउटा दबाब दिन सक्नु भएन होइन। यस्ता कयौँ कुराहरू जटिलता हुन्छन् क्या, यो अब अन्तर्राष्ट्रिय सम्बन्धहरूका कुरा आउँछन् होइन। यसमा जटिलता के कसरी बोल्ने। हजुर जस्तो अब एउटा कुरा, जस्तो अब तपाईँहरूको सहकार्य हिजो पनि नेपाली काङ्ग्रेससँग शेरबहादुर देउवासँग प्रचण्डले सहकार्य नै गर्नुभएको हो, अथवा जसपासँग मधेसवादी दलहरूसँग अन्य राजनीतिक दलहरूसँग नि सहकार्य गरेर के सरकार बनाउने तयारीमा त हुनुहुन्न नि होइन। अब मतलब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ पहिला, अझै पनि हाम्रो भनाइ के हो भने उहाँले राजीनामा दिनुपर्छ होइन। तर ठुलो दल त उहाँहरू नै हुनुभयो अहिले पनि संसदमा, अहिले पनि होइन राजीनामा दिनुपर्छ। उहाँको कारणले जे एउटा यो विच्छेदहरू पैदा भयो, जो अस्थिरतातिर गइरहेको छ होइन राष्ट्र, त्यसलाई उहाँले चाहिँ निकास दिनलाई राजीनामा दिनुपर्छ पहिलो कुरो। अब नयाँ परिस्थिति पैदा भयो, अब पूर्व माओवादी पूर्व एमाले होइन अब फेरि आफ्नो ठाउँमा आइसकेपछि अब नयाँ खालको फेरि चाहिँ समीकरणको आवश्यकता हुन्छ। त्यो हिसाबले पनि हिजो चाहिँ माओवादीको समर्थनमा उहाँ बन्नुभयो प्रधानमन्त्री होइन। भनेपछि अहिलेको नैतिक आधारमा फेरि राजीनामा दिनुपर्छ नि त, उहाँ त नैतिक आधार राजीनामा दिनु पर्दैन होइन। अब त्यहाँ कुर्सीमा टाँसिरहने कस्तो विचित्र भने क्या, अचम्म यस्तो त गर्नुहुन्न नि। अब माओवादीको समर्थनमा हिजो उहाँ बनेको, अहिले त फेरि माओवादी भइसक्यो नि त, एमाले भइसक्यो होइन। अब नैतिक आधारमा म चाहिँ अब होइन उहाँले विश्वासमतको लागि तयारी गर्नुहुन्छ, त्यही त हो नि। यस्तो कुरो चाहिँ उहाँ विश्वासमत निर्वाचनमा जाने कुरा विभिन्न खालको आकलन भइरहेको उहाँ चाहिँ किन यस्तो ध्वस्त नहुँदासम्म चाहिँ के अरे उहाँको त्यो भइरहँदो थियो अचम्म। यति उहाँ चाहिँ यति बदनाम भइसक्नु, यति कमजोर भइसक्नु भयो होइन। त्यही पनि उहाँको चाहिँ त्यो चाहिँ के अरे अब दम्म उइछ हेर्नुहोस्। तर बाहिर सुनिँदैछ प्रधानमन्त्री विश्वासमत लिनुहुन्छ या अथवा होइन किन अथवा मध्यावधि निर्वाचन जानुहुन्छ। अनि उहाँले हिजो झलना हाजीलाई किन राजीनामा दिन लाग्यो, माधव नेपाललाई किन राजीनामा दिन लाग्यो, त्यही पार्टीमा त उहाँ नेता हुनुहुन्थ्यो। अरूलाई चाहिँ राजीनामा दिन लाउने होइन। अनि आफूले त्यत्रो चाहिँ राष्ट्रलाई दुर्घटनातिर लाँदा होइन अदालतले निर्णय गरेपछि दिनु पर्दैन। अहिले अर्को चाहिँ निर्वाचन आयोगले निर्णय गरिदिए त नाउँ राख्ने त उहाँहरू हो नि। अब माओवादी केन्द्र बनिसकेपछि उसको समर्थनमा आएपछि त अब उहाँले राजीनामा दिनु पर्दैन त। त्यो त सामान्य कुरो हो नि। अब मलाई लाग्छ किन यसरी चल्दैन यो त कमाएको इज्जत किन गुमाउनु क्या। उहाँले जो इज्जत कमाउनु भएको थियो त्यो गुमाउँदै सिद्ध्याउनु हुन्थ्यो। मलाई चिन्ता के छ भने हिजो उहाँले चाहिँ इज्जत कमाउनु भयो होइन, जेल नेल भोग्नुभयो, दुनियाँ गर्नुभयो होइन, प्रधानमन्त्री हुनुभयो होइन। माओवादीको एकता अन्य पार्टीसँग हुन्छ हुँदैन, काङ्ग्रेस लगायत अन्य दल आन्दोलनकारी शक्तिहरू जस्तो हिजो हामी चाहिँ जो प्रतिगमनको विरुद्ध अथवा त्यो संसद विघटनको विरुद्ध आन्दोलनमा जो गयौँ ती एक ठाउँमा आउनु पऱ्यो नि। अब न त किन आन्दोलन गरे त क्या। अब फेरि अब यो काङ्ग्रेसले पनि यस्तो चाहिँ राजनीति गर्नुहुन्छ त। अब शेरबहादुरजीको नि अब दिनगन्ती सुरु भयो क्या, तपाईँ हेर्नु होला। उहाँले त स्वतः आउनुपर्ने नि। अब आन्दोलनकारी शक्तिहरू जो चाहिँ जसले संसद पुनर्स्थापना गराए उनीहरू त एक ठाउँमा आउनु पर्दैन, त्यो त नियम हो नि। राजा गणतन्त्र ल्याउँदा राजतन्त्रको विरुद्ध सङ्घर्ष गर्दा ती सबै दलहरू एक ठाउँमा आएपछि पछि सहकार्य गरेन, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेन। त्यो त आन्दोलन गरे किन, सहकार्य गर्नु परेन। अब त यो चाहिँ किन शेरबहादुरजीको नि दिनगन्ती सुरु, उहाँले स्टेप चाल्नु ठिक चाल्नु भएन। उहाँको जसरी ओलीजीको पतन हुँदैछ उहाँको नि पतन हुन्छ, हेर्दै जानुहोला तपाईँ। उहाँले ठिक ढङ्गले राजनीतिलाई स्टेप चाल्नु भएन भने आन्दोलन स्वतः अब आन्दोलनकारी शक्ति एक ठाउँमा गएर सरकार बनाऊ भएर छलफल गर्नुपर्ने हो त। तर विडम्बना छ हेर्नु छ, प्रतिपक्षमा छ होइन, सरकारको निर्णय
को विरुद्धमा आन्दोलन गर्यो। अब अहिले आउँदा नेतृत्व उसले गर्नुपर्ने, हामी प्रतिपक्ष हामी बन्यो भने पहल लिनुपर्ने हो नि, तर छैन पहल। हस् त, हाम्रो निर्धारित समय पुरा भएको छ। धन्यवाद। समय दिनुभयो, धन्यवाद यहाँलाई। धन्यवाद। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय आजलाई पुरा भएको छ। हामीसँग जोडिनु भएको थियो यतिखेर माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। र अबको सत्ता राजनीति अथवा पूर्व एमाले पूर्व माओवादी केन्द्र कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। आजका अतिथिलाई धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई यहीँ पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।